राणा शासन अन्त्य गर्नको निम्ति भारतले उनलाई शरण दिएको भनेर उनी त स्त्री लम्पट कलकत्ते चेतनाकै थिए। त्यसकारण राजा त्रिभुवन तत्कालीन महेन्द्र र त्रिभुवनको बीचको उमेर त तपाईलाई ग्याप थाहा छ, 12-13 वर्ष मात्रै हो। यो जीव विज्ञानमा एउटा आश्चर्यजनक कुरा छ। त्रिभुवनको जन्ममिति हेर्नुस् र महेन्द्रको जन्ममिति हेर्नुस्, वर्षले 13 वर्ष, महिनाले 12 वर्ष, केही महिना मात्रै त्रिभुवन र महिनाको उमेरको ग्याप छ। एकचोटि इतिहास हेर्नुस्, यो त अचम्मको कुरा भन्नु। अचम्मकै छ। त्यही भएर या विवादास्पद कुरो गरे जस्तो हुन्छ कि त्रिभुवनको जैविक सन्तान महेन्द्र हो कि होइन, किनभने जेनेटिकली पनि महेन्द्रमा देशभक्ति थियो, त्रिभुवनमा खोक्रो थियो। यो कुरा पनि कहिलेको विवादको भुमरीमा आउँछ। यो विषयहरू जबरजस्त उठ्छ। डाक्टर राजेश गौतमले पनि कतिपय ठाउँमा यो कुराको स्वीकारोक्ति दिनुभएको छ। बीपी कोइरालाले वीरेन्द्रलाई भन्छन्, सरकार यो नेपाल भन्ने देश फ्रेजाइल छ, कालान्तरमा यो देश रहला नरहला म यसै भन्न सक्दिनँ, तर म त रहन्छु। विराटनगर वा सुनसरी भन्ने ठाउँ त रहन्छ, त्यहाँबाट म जितेर पार्लियामेन्टमा आउन सक्छु, तर यो देश रहेन भने तपाईँको सिर्फेज कहाँ जान्छ भनेर त्यतिखेर सोद्धा मैले त्यो पढ्दाखेरि मेरो रौँ ठाडा भयो के। यो देशमा प्राइम मिनिस्टर भइसकेको व्यक्तिले यो देशको अस्तित्व समाप्त हुन सक्छ भनेर कसरी सोच्न सक्यो? डिएनए टेस्ट गर्नुहोस्, 3 पुस्तामा राष्ट्रघात छ। एमसीसी को बारेमा राम्रोसँग फुल फर्म भन्न पनि नसक्ने मान्छेहरूको आवाज सबभन्दा उच्च छ। लङ्का जलाउने हनुमान, पगरी कुद्ने ढेडु, 150 जना पनि टुक्रा टुक्रा भइसके, यिनीहरूको ग्याङगिरो छुट्टिसक्यो। अहिले त मैले वरिपरि मान्छे पनि देख्न छाडेँ। त्यो भाडामा ल्याइएका स्पोन्सर्ड बडीगार्डहरू कता गए होलान्? अरूले गरेको आन्दोलनमा आफ्नो हिरोगिरी स्थापित गर्न गएका मानिसहरू क्रमशः थुन्सेमा छोपेको बिरालो जब मौका पर्छ नि होइन, यदि एमसीसी पास गर्नको निम्ति अहिलेको गठबन्धन भत्काएर अरू कुनै गठबन्धन बनाउने हो भने नेपाली जनताले त्यसलाई तिरस्कार गर्नेछन्, समाप्त गर्नेछन्। घरमा बस्यो अनि माथिल्लो तल्लाबाट कौशीबाट हेऱ्यो त्यहाँ जुलुस जाँदैछ, हाम्रो पनि समर्थन छ है भनिदिने। पुण्य गौतमजी, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्कार। पिएनपी मिडिया र युवराजी प्रति हार्दिक रूपमा कृतज्ञ छु। आराम हुन्छ? ठिक छु। हिजो एमसीसीको विरोधमा बानेश्वरमा देखेको थिएँ, तपाईँहरूकै कार्यक्रम थियो कि तपाईँ पनि घुसपैठ गर्न जानुभएको थियो? असल कामको निम्ति सहभागिता जनाउनु वा सोलिडारिटी व्यक्त गर्नु, ऐक्यबद्धता व्यक्त गर्नुलाई यदि घुसपैठ भनिन्छ भने त्यस्तो घुसपैठ म 1000 चोटि गर्छु र त्यसमा मलाई आनन्द आउँछ। तर जहाँसम्म तपाईँको प्रश्नको जवाफ हो, मेरा अनन्य मित्रहरू जो कुनै समय हामी सँगै जनयुद्ध पनि लडेका थियौँ, उहाँहरूले मलाई खबर गर्नुभयो। म त्यो बेलामा ठ्याक्कै यता मैतीदेवीतिर चिया खाँदै थिएँ अनि उहाँहरूले के भन्नुभयो भने आउनुहोस् यसो बसौँ भेटौँ भनेको हुनाले म हेर्न गएको थिएँ। त्यो दृश्य भनेको राष्ट्रवादी दृश्य थियो र त्यहाँ मैले आफ्नो विचार र धारणा पनि प्रकट गरेको थिएँ। तर केही मान्छेहरू चाहिँ आश्चर्यजनक रूपमा स्टेजमा घुसपैठ गर्न खोजेका थिए र उनीहरूलाई योभन्दा अगाडि जुन मौकामा चौका चान्समा डान्स गरेर अनावश्यक रूपमा कार्यक्रमलाई नै उत्तेजित बनाउने जो प्रयत्न गरेका थिए, यस अगाडि त्यो बापत यसपटक घोक्रे ठ्याक लगाएपछि ब्याक स्टेजमा आएर स्टेज बाहिर आएर ताण्डव तमासा गरेको दृश्य पनि तपाईँले देखिहाल्नुभयो। म नाम लिन त चाहन्न, आजकल नल्याउँ नाम, धेरै अभियन्ताहरूको खासै चियो चर्चा गरिरहन सही हो, सही हो, अलिकति बरु पोलिटिकल डिबेट डिस्कसनमै बरु सही कुरा छैन। तर पनि एउटा कुरा के देखियो भने नि 100 जना मान्छे पनि उतार्न नसक्ने, अनि हामीले रोक्यौँ फलानु, हामीले गर्यौँ, यो देश त मैले नै धान्दिया छु भनेर त्यो एकचोटि तपाईँलाई पनि प्रश्न गरेको थिएँ, हुटीटाउले आकाश खुट्टा मासतिर फर्काएर आकाश थामे जस्तो गर्ने मान्छेहरूको अहिले त 50 जना मान्छे पनि निकाल्न नसकेपछि गएर कम्युनिस्टको होलमा मिसिन थालेछन् कि, जबकि उनीहरूले फेरि फलानु कम्युनिस्टको झोले, फलानु यसको झोले भन्ने, अनि तिनै कम्युनिस्टको कार्यक्रममा गएर भजन कीर्तन गाउने। कस्तो लाज मर्छ क्या, लाज पछेकाहरू। यो चाहिँ निर्लज्ज भइसकेपछि र एक हिसाबले भन्नुपर्दा लाज पछेका नकचरोहरू जो जसलाई गाली गरिरहेका छन् जिन्दगीभरि, तिनैको होलमा तिनैको जुलुसमा मिसिएर आफूलाई हिरो प्रस्तुत गर्न खोज्ने अथवा त्यसलाई एकदम मेटाफोरिक रूपमा, सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा तपाईँले के भन्न सक्नुहुन्छ भने बाँसको जब नुन छ त्यतिखेर चाहिँ एउटा फिस्टोला के भ्रम हुन्छ अरे भने मेरो तौलको कारण यो बाँस झुक्यो भन्ने
हो त्यस्तो खालको, अथवा तपाईँले भने जस्तै हुटिट्याउले आकाश थामे जस्तो, उत्तानटाङ परेर आकाश मैले थामे आओ जस्तो, अथवा सुतुर मुर्गले बालुवाभित्र टाउको लुकाएपछि म दुनियाँमा सबभन्दा सुरक्षित छु भन्ठाने जस्तो सेरो फेरो सबै मेरो भनेर घमण्ड गर्ने, अनि वरिपरि मिडिया डाकेर त्यो जुलुस मैले आयोजना गरेका थिएँ भन्ने भ्रम झाँसा दिलाउने र दुनियाँलाई इमोसनल ब्ल्याकमेलिङ गर्ने मान्छेको कमी छैन। भारतीय दूतावासमा घुसेर भत्ता खानेहरू आज हजारौं हेक्टर जमिन भारतले मिच्दा नबोल्नेहरू, डाक्टर बालराम भट्टराईका भित्री सहकर्मीहरू पनि अहिले ताण्डव गरिरहेका छन्। यद्यपि मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ, यो इन्डो पेसिफिक स्टडीसँग जोडिएको छ, यसले देशको हित गर्दैन, यो नेपालको राष्ट्रिय सार्वभौमसत्ता, पञ्चशीलता, असंलग्न परराष्ट्र नीतिको बरखिलाफ छ भनेर आउने हर कसैलाई हामी स्वागत गर्छौँ। त्यो राम्रो कुरा हो, हातेमालो गर्न तयार छौँ। तर मैले केसम्म बुझेँ भने एमसिसीको बारेमा राम्रोसँग फुल फर्म भन्न पनि नसक्ने मान्छेहरूको आवाज सबभन्दा उच्च छ। र याद गर्नुहोला, नेपाली कम्युनिस्ट आन्दोलन, खास गरी माओवादी आन्दोलनको छाला काटेर कहिले पनि नथाक्ने मान्छे समेत जनयुद्धका हार्डकोर कार्यकर्ताकै वरिपरि यसो सण्डमुसुण्ड भएर वरिपरि चमर हम्किएको पनि मैले देखेँ। र अस्तिको जुलुसमा खास गरी अब जुन ढङ्गले त्यहाँ आयोजना गरिएको थियो, त्यहाँ ढुङ्गा प्रहार गर्न पुलिसलाई उत्तेजित गराउने र वास्तवमा विप्लव कार्यकर्ताहरूको टाउको फुटाइ माग्ने केही कुशुल्यहरू, केही घुसपैठियाहरूको विषयमा पनि उहाँहरू सिरियस हुनुभएको रहेछ। यसको विषयमा यिनीहरूलाई नाम लिएर अमर नतुलौँ। तर एउटा कुरा चाहिँ तपाईँले पनि नोटिस गर्नुभएको छ कि लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेडु, 150 जना पनि टुक्रा टुक्रा भइसके, यिनीहरूको ग्याङ गिरो छुट्टिसक्यो, प्रबुद्ध मान्छे, पोलिटिकल मान्छे त्यहाँ छैनन्। केही सण्ड मुसुण्ड नन्दी भृङ्गीहरूलाई वरिपरि, अहिले त मैले वरिपरि मान्छे पनि देख्न छाडेँ, टाई सुट लगाएको छ। बडीगार्ड पनि छैनन् अहिले त। बडीगार्डहरू पनि अलिक खर्चिला भयो होलान्, सेतो हात्ती जस्तो भयो होलान्, अथवा त्यो भाडामा ल्याइएका स्पोन्सर्ड बडीगार्डहरू कता गयो होलान्। एउटा कुरा चाहिँ खुसी कि लाग्यो नि, पुण्य गौतमले पनि एउटा युट्युब च्यानल खोल्नु भएको थियो, पुण्य गौतम अफिसियल भनेर। धन्न तपाईँ युट्युबतिर आउनु भएन कि, तपाईँ यो समाज सेवातिर जानुभयो, त्यो समाज सेवावालाहरूको पनि सबै हैनलाई सुताइदिनु भयो, सबैको पसल बन्द भयो। तपाईँ अभियन्ता बनेर कता कता जानुभयो, अभियन्तावालाहरूको पनि पसल बन्द भयो। अब टिकटकमा जानुभएको छ, टिकटकमा पनि धेरैको पसल बन्द भएको छ। धन्न युट्युबमा आउनु भएन र हामी बचेका छौँ कि। यो तपाईँको प्रश्न चाहिँ महान कूटनीतिज्ञले गर्ने विचार विमर्श जस्तो भयो। यद्यपि मैले तपाईँलाई भन्न खोजेको के भने, पसल वा सटर हर कसैको चलिरहेको छ र युट्युबमा म आएर तपाईँहरूको सेटेलाइटमा मेरो आफ्नो खालको विमान घुसाउन म चाहन्न। म स्पष्ट छु कि मैले अहिले कसैको हुलाकी बनेर सहयोग मैले लानी ल्याउने काम गरेको छैन। मैले जति सक्छु, अस्ति पनि एउटा मृगला रोगीलाई 30,000 दिएँ र हिजो पनि मद्दत गरेँ, आज पनि म गर्दैछु। म आफ्नो बलबुत्ताले भ्याएसम्म जति आनासुकी मानामुठी मैले गरिरहेको छु। र तपाईँलाई एउटा कुरो भन्छु, अहिले मैले भने नि लङ्का जलाउने हनुमान, हनुमानले लङ्का जलाउँदै थिए रे, पगरी गुत्न चाहिँ गुटुटु कुदेर ढेडु पुगेछन्, अनि अरूले तुलाइ बनाइ गर्छन्, खाना चाहिँ आफू पुग्ने। यो खालका सेरो फेरो सबै मेरो, 3 त्रिलोक 14 भुवनका अधिपति हामी हुनुपर्छ भन्ने चिन्तन राख्ने बहुत चतुर, कागको फुल चोर्ने कोइली जस्तो, अथवा एक हिसाबले भन्नुपर्दा अरूले गरेको आन्दोलनमा आफ्नो हिरोगिरी स्थापित गर्न गएका मानिसहरू क्रमशः थुन्सेमा छोपेको बिरालो जब मौका पर्छ नि घ्याउ गरेर छोड्छ भने जस्तै, जतिसुकै शेरको भ्रम दिए पनि स्यालले राति भइसकेपछि हाउ हाउ गरेर हुइयाँ काटे जस्तै यिनीहरूले हुइयाँ काटिरहेका छन्। र अर्को कुरो पनि म तपाईँलाई भन्छु, कन्सर्न यहाँ राख्न चाहेँ, जस्तो एमसिसीकै मन्त्र जपेर, नाम जपेर धेरै मान्छेहरू सेलिब्रेटी भए यो गएको 2 वर्षमा। हजुर, धेरै मान्छेहरू एमसिसीको विरोध गरेर उदाए हैन, अब नाम नलिउँ, तर अधिकांश मानिसहरू सेलिब्रेटी भन्ने होडबाजी नै चल्यो। अहिले त यसो देख्छु 16-17 वर्षको भाइ बहिनीहरू पनि त्यो एमसिसीको आन्दोलनमा गएर पुरै त्यो रोदन क्रोदन गरेर हैन, मार्छु काट्छु भनेर जस रातारात सेलिब्रेटी बनेको देखेको छु। तर एमसिसी त रोकिएन नि त, एमसिसी त अनगोइङ प्रोसेसमा छ अझै पनि हैन, काम चालु नै छ। अब यता सदनबाट पास गराउने कुरा अलिकति रोकिएको छ, यद्यपि त्यो रोकिएको भन्न मिल्दैन, पास हुन्छ भनिरहेछन्। यसलाई यसरी हेर्नुपर्छ। यो तपाईँले अहिले बहुत राम्रो मेटाफोर प्रयोग गर्नुभयो। हुटिट्याउले आकाश थाम्न सक्दैन, हामी सडक आन्दोलनमा छौँ, हामीले आवाज बुलन्द गरेका छौँ। यो भनेको प्रेसर ग्रुप हो, डिसिसिभ
समूह होइन, याद गर्नु होला। 100 जना पनि बटुल्न नसक्ने अनि के प्रेसर ग्रुप होइन होइन, सुन्नु न, 100 जना विप्लवका कार्यकर्ता त्यहाँ नहुने हो भने त्यो बानेश्वरमा चाहिँ कोन सभा गर्न पनि डराउने मान्छेहरू छन् कि यसो गयो र्याली गऱ्यो फुत्त भागिहाल्यो, त्यस्तो गर्ने मान्छेहरूले के रोक्लान् त भने कि होइन। अब यो कस्तो भइदियो भने जस्तो त्यसलाई रोक्न सक्ने तागत कसको? पहिलो कुरो के हो भने यो त दबाब समूह हो। दबाब समूहको पनि एउटा तागत छ, यसमा मान्नुपर्छ। यो जनताको आवाजलाई मुखरित गर्न सडकमा शिरमा कफन बाँधेर आएका देशभक्त योद्धा जसलाई एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भनेर आवाज बुलन्द गर्दाखेरि त्यो आवाज सिंहदरबारले सुनवाई गरोस् भन्ने एउटा मान्यता हो। यसलाई रोक्न कसले सक्छ भने जति फुर्ती फाइफुटी लगाए पनि सत्तारूढ गठबन्धनभित्र शेरबहादुरज्यू, गगन थापा र विश्वप्रकाशहरू 12 हाते पटुकी बाँधेर मैदानमा उत्रिसकेका छन्। सिंहदरबारमा उनीहरूले लडीबुडी गरिरहेका छन्। यसलाई रोक्न सक्ने भनेको सर्वश्री सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, जब सत्तारूढ गठबन्धनको हिसाबले कमरेड प्रचण्ड नै हो, र अर्को को हो भने असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलतामा अगाडि बढिरहेको नेपाल, जहाँ अन्तर्राष्ट्रिय द्वन्द्वको परेड ग्राउन्ड नबनोस्, बक्सिङको रिङ नबनोस् भन्ने हिसाबले, पावर कन्ट्रीको हिसाबले चाइना रसिया यसलाई भोलि उनीहरूले आफ्नो शक्ति प्रयोग गरेर पावर ब्यालेन्समा रोक्नको निम्ति केही न केही भूमिका खेल्न सक्छन्। यहाँ लुक्ने छिप्ने कुरो छैन। बाँकी कुरो भनेको फलाना तिराना ढिस्काना, तपाईँले भने जस्तो अब सेलिब्रिटीको नाममा सेलरोटी बन्ने, यसो पसल ससल चलाउने, आफूलाई हिरो बनाउने, मेरो कारण रोकियो नि भन्ने, अनि भँगेराले आफ्नो फिस्टाले आफ्नो तौलको कारण बाँस नुग्यो भने जस्तै, हुटिट्याउले आकाश आफ्नो कारण थामियो भने जस्तै, त्यो सुतुरमुर्गे आत्मरतिमा रमाउने मान्छेहरूको विषयमा हिसाब किताब हुँदैन। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने प्रचण्ड र माधव कुमार नेपालको नाम लिनुभयो, तर अब यो गठबन्धनै भत्काएर भए पनि एमसीसी पास गर्ने डिजाइन त केपी ओलीले बुनिसकेका छन् भन्छन्। यस्तो एमसीसी राष्ट्रिय हितमा छैन। यसले राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रतालाई बरखिलाप गर्छ भन्ने कुरो त जगजाहेर छ। यसको विषयमा कसैले पनि डिबेट गर्नु पर्दैन। विकासको झाँसा दिँदै हाम्रो देशलाई अन्तर्राष्ट्रिय शक्तिको चङ्गुलमा पुर्याउने, इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङमा छिराउने यो कुरामा सायद मलाई लाग्छ चतुर नेकपा एमालेका सर्वै शर्मा, केपी शर्मा ओलीले पनि 11th आवरमा ओहो नहुने रहेछ भनेर उहाँको पनि चेत खोल्न सक्छ, खुल्ला भन्ने मलाई लाग्छ। किनभने एमाले भित्र पनि ठुलो पङ्क्ति, ठुलो कार्यकर्ता नेताको पङ्क्तिले एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन भन्ने मान्यता राखेको छ। ठुलो भने भीमरावल हो। भीमरावल कुन ठाउँमा छन्, कुन पोजिसनमा छन्, त्यो तपाईँ हामीले प्रश्न देखेका छौँ नि सर। होइन, यदि एमसीसी पास गर्नको निम्ति अहिलेको गठबन्धन भत्काएर अरू कुनै गठबन्धन बनाउने हो भने नेपाली जनताले त्यसलाई तिरस्कार गर्नेछन्, समाप्त गर्नेछन्। नम्बर 1। नम्बर 2, कुन जनताले? जनता भने नेपाली जनता। कुन जनताले? तपाईँ हामी अलिकति थोरै नस्टाइल्जिक भएर अलिकति सोचौँ। जस्तो हिजो महाकाली बेच्दाखेरि म त अलि सानै थिएँ, तपाईँले मभन्दा अगाडि 2-4वटा भोट पाइसक्नु भयो। त्यति बेला तपाईँमा राजनीतिक चेत आइसकेको थियो होला। 56मै तपाईँ त जनयुद्धमा होमिसकेको मान्छे। म 52मै होमिएँ। सरी 56मै तपाईँ बाहिर आउट भइसक्नु थियो होइन। त्यति बेला 54मा महाकाली बेच्दाखेरि त यिनै ओली र ओलीको एकल सदस्य कार्यदल थियो होइन, अनि ओली र देउबाकै सेटिङमा बेचियो। त्यति बेला जनताले रोक्न सके त, सक्थे त, अनि आज एमसीसी रोकिन्छ त? होइन, एउटा कुरो के भने जनताको तागत जबरजस्त हुन्छ। त्यो तागत उठिसकेपछि दुनियाँको कुनै शक्तिको दाल गल्दैन। जस्तो चिलीमा महाकाली बेचेर हामीलाई घाटा छैन। होइन, महाकाली सन्धि नेपालको इतिहासको एउटा कलङ्क थियो र त्यो नेपालको लागि दुर्भाग्य थियो। घाटा चाहिँ छैन? घाटा छ त। अनि खोइ त तिनै बेच्नेहरू अहिले प्रधानमन्त्री छन्। होइन होइन, महाकाली सन्धि, महाकाली सन्धिको कार्यान्वयन त भएन, किनभने त्यसको लेटर अफ एक्सचेन्जदेखि अरू कुराहरू पनि छ। यसको विषयमा पछि हामी डिटेल्स कुरा गरौँला। होइन, तर पनि हामीले अहिले पनि महाकालीको पानी चलाउनु त भारतलाई सोध्नुपर्छ, एक थोपा पानी चलाउनु पनि। होइन, त्यो विडम्बना हो। त्यो विडम्बनाको अन्त्य गर्नुपर्छ। त्यो विडम्बना, देशघाती विडम्बनालाई हामी अन्त्य गर्न अगाडि बढ्नै पर्छ। नयाँ पुस्ता प्रधानमन्त्री छन् नि त, अनि कुन जनता हो? अब तपाईँ पोइन्ट टु बी नोटेड, तपाईँ ठिक ठाउँमा आउनु, कुन जनताको तपाईँ ठिक ठाउँमा आउनुभयो। अब नेपाली काङ्ग्रेस जनले शेरबहादुरजी, गगन थापाजी, विश्वप्रकाशजी जो महाकाली सन्धिदेखि टनकपुर परियोजनादेखि हजारौँ हेक्टर जमिन बेचिँदा पनि ओठमा सुपर ग्लू लगाएर बस्छन् अथवा राष्ट्रघाती सन्धि सम्झौता मार्फत आफूलाई सत्तामा वा पार्टी सत्तामा पुर्याउँछन्। त्यस्ता मानिसलाई अनुमोदन गर्न, संसदीय क्षेत्रबाट जिताउन हामी आतुर हुनु भनेको हाम्रो विडम्बना। र यो राज्य मलाई कहिलेका ताजुब लाग्छ, मान्छेहरू भन्छन् सोसियल मिडियाको कारण आन्दोलन उठ्ने हो, सबै हुने भयो। तपाईँलाई एउटा कुरा थाहा छ,
सोसियल मिडियाले आन्दोलन हुन्छ भन्ने हल्ला चाहिँ चलाउँछ, चिया कपमा तुफान चाहिँ चलाउँछ। मान्छे कस्तो हुँदो रहेछन् भने नि, अब लाइभ आयो नि, लाइभ आयो सोसियल मिडिया, यस नो एमसिसी, नो एमसिसी, यस्तो गर्नुपर्छ सबलाई। सुन्नुहोस् है, घरमा बस्यो अनि माथिल्लो तल्लाबाट कौशीबाट हेऱ्यो त्यहाँ जुलुस जाँदैछ, हाम्रो पनि समर्थन छ है भनिदिने। पहिला बरु सोसियल मिडिया नहुँदाखेरि अथवा मोबाइल हात हातमा नहुँदा मान्छे ओहो यहाँ माइती घरदेखि खुल्ला मञ्चसम्म त जम्मा हुनुपर्ने रहेछ, लाइभ पनि हेर्न पाइँदैन, कमसेकम तमासा त हेरौँ भनेर सडकमा निस्किन्थे। अहिले त्यो पनि छैन। त्यस कारणले गर्दाखेरि सोसियल मिडियाले आन्दोलन उठाउने होइन कि आन्दोलनलाई भुत्ते बनाउँदो रहेछ, त्यो कमजोर बनाउँदो रहेछ भन्ने कुरो कता कता मलाई अनुभूति हुन्छ। किनभने यो चिजी होइन, चिजीमा 35 वर्षीय राष्ट्रपति, युवा राष्ट्रपतिलाई जनताले चुनेका छन्, तर अझै पनि यहाँ रेडिकल चेन्ज छैन। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा छ, नेपाली काङ्ग्रेसको लागि राष्ट्रियता भनेको केही पनि होइन। तपाईँलाई एउटा कुरा भनौँ, 2003 सालमा अस्ति पनि हामीले चर्चा गऱ्यौँ, अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस गठन गर्दाखेरि टङ्कप्रसादजीले डकुमेन्टमा नियमापत्ति गर्नुभयो र त्यसपछि डकुमेन्ट फेरियो। हामी भारतीय काङ्ग्रेस हुँदै होइनौँ भन्ने कुरोमा उनीहरू स्पष्ट भयो। किनभने उनीहरूले त यो भारतीय सभ्यता उपमहाद्वीप अन्तर्गतकै विस्तारित रूप नेपाल हो भनेर लेखेका थिए, राष्ट्रघाती चिन्तन लिएका थिए। मातृका प्रसाद कोइराला त खुङ्खार थिए। त्यहाँमाथि राजा त्रिभुवन उप भारतले लगाएको गुण, राणा शासन अन्त्य गर्नको निम्ति भारतले उनलाई शरण दिएको भनेर उनी त स्त्री लम्पट कलकत्ते चेतनाकै थिए। त्यसकारण राजा त्रिभुवन तात्कालीन, धन्न महेन्द्रलाई यो थाहा थियो। महेन्द्र र त्रिभुवनको बिचको उमेर त तपाईँलाई ग्याप थाहा छ, 12-13 वर्ष मात्रै हो। यो जीव विज्ञानमा एउटा आश्चर्यजनक कुरा छ। त्रिभुवनको जन्ममिति हेर्नुहोस् र महेन्द्रको जन्ममिति हेर्नुहोस्, वर्षले 13 वर्ष, महिनाले 12 वर्ष, केही महिना मात्रै त्रिभुवन र महिनाको उमेरको ग्याप छ महेन्द्रको बिचमा। 13 वर्ष मात्रै हो त, एकचोटि इतिहास हेर्नुहोस्। त्यस कारणले यो एउटा अद्भुत आश्चर्य छ। सम्भावना हुन्छ त हजुर, यो त अचम्मको कुरा भन्नु, अचम्मकै छ। त्यही भएर यहाँ विवादास्पद कुरो गरे जस्तो हुन्छ कि त्रिभुवनको जैविक सन्तान महेन्द्र हो कि होइन, किनभने जेनेटिकली पनि महेन्द्रमा देशभक्ति थियो, त्रिभुवनमा खोक्रो थियो। यो कुरा पनि कहिलेको विवादको भुमरीमा आउँछ। यो विषयहरू जबरजस्त उठ्छ। डाक्टर राजेश गौतमले पनि कतिपय ठाउँमा यो कुराको स्वीकारोक्ति दिनुभएको छ। एक दोस्रो कुरो भनेको नेपाली काङ्ग्रेसको 3 पुस्ते ब्लडमा राष्ट्रघात छ, म यो ठोकेर भन्न सक्छु। किनभने बिपी कोइरालाले, जगत नेपालजी भनेको त बिपी कोइराला, गिरिजाप्रसाद कोइरालाको विरासतमा हुर्किएका काङ्ग्रेसी कोटरीकै एउटा स्वनामधन्य पत्रकार लेखक हुनुहुन्छ। बिपी विद्रोह भन्ने किताबको पेज नम्बर 37 को प्यारा 3 मा स्पष्ट रूपमा के उल्लेख गरिएको छ भने, तपाईँलाई म घटनाक्रम बताइदिन्छु। बिपी कोइराला क्यान्सरको उपचार गर्न बाहिर जानुपर्ने हो। उनलाई जेलमुक्त गरिसकेपछि वीरेन्द्रलाई भेट्न बिपी कोइराला जानु हो। अनि गइसकेपछि गणेशमानजीले त भन्नुभएको थियो तपाईँ वीरेन्द्रभन्दा जेठ हो, तर तपाईँलाई किन तिमी भन्दाखेरि बिपीले एउटा दार्शनिक वर्ड बोल्नु भएको थियो। हुन त उहाँले संविधानका चिसा अक्षरहरूमा स्पन्दित जनताको न्यानो आत्मा खोज्छु म भन्नुभएको थियो। र त्यतिखेर इन्ट्रेस्टिङ कुरा के छ भने, तुलसी गिरी कट्टर पञ्चायतको आमा भने पनि उनमा दूरदृष्टि थियो। 36 सालको जनमत सङ्ग्रहपछि अखबारवालाहरूले, मिडियाकर्मीले सोधे, त्यतिखेर अखबार नै सर्वैसर्वा थियो, अहिलेको मूलधारको मिडिया जस्तै। अखबारहरूले सोधे, सायद विमर्श अथवा कुनै पत्रिकाले सोध्यो, सूर्यबहादुरलाई सोधियो जनमत सङ्ग्रहले के पुष्टि गर्यो। सूर्यबहादुरले भन्नुभयो जनमत सङ्ग्रहमा पञ्चायत जित्यो, अब वास्तवमा भन्ने हो भने राजनीतिक मुद्दाको अन्त्य हो र बहुदल सभाको निम्ति समाप्त हो। तर डाक्टर तुलसी गिरीले त्यही प्रश्न सूर्यबहादुर पछि तुलसी गिरीलाई राख्दा उनले के भन्यो भने, सूर्यबहादुर थापाजी भनेको एक चतुर सत्ताको खेलाडी त हो, तर उहाँको चेतना स्तर भनेको इधरको बाल उधर, यताको फाइल उता लाने ब्युरोक्रेटिक हो, वा पोलिटिक्स बुझ्नुहुन्न। अब बहुदल र पञ्चायत बिचमा जनमत सङ्ग्रह हुँदा बहुदलले 20 लाख, पञ्चायतले 25 लाख ल्यायो। कसरी ल्यायो? सामदाम दण्डभेद नीति आदि इत्यादि। जटियालाई वन फाँड्न दिइयो। सूर्यबहादुर थापाले त्यत्रो ताण्डव गरेको त तपाईँलाई थाहा छ। पञ्चायत जिताउनको निम्ति कतिलाई नक्कली नागरिकता दिइएको थियो, जसमा दरबारकै असहमति थियो भनिन्छ। अब तुलसी गिरीले के भन्नुभयो थाहा छ? सूर्यबहादुरले राजनीति बुझ्दैनन्। हेर्नुहोस्, राजनीति भने कस्तो हुँदो रहेछ। सूर्यबहादुरले किन राजनीति बुझेनन् भने, वास्तविक राजनीति अब सुरु हो। किनभने 20 लाख मतदाताहरू पञ्चायतको बरखिलाफ छन्। अब 24 लाख पुग्न, 25 लाख पुग्न गाह्रो छैन। हो, यो जनमत सङ्ग्रह गर्नै हुँदैन थियो भनेका थिए।
म तपाईँलाई यो सन्दर्भमा के भन्छु भने जस्तो मैले तपाईँलाई अघि नै निवेदन गरेँ प्रदीप गिरी जत्तिकै प्रदीप गिरीको त जिजु बाजे हो। प्रदीप गिरीजी त प्रदीप गिरीको अङ्कल होइन होइन, प्रदीप गिरीको अङ्कल हो। फेरि प्रदीप गिरीजीको विषयमा मैले तपाईँको मिडियामा भनेको छु। त्यतिखेर सूर्यबहादुर थापाले बिपी कोइरालालाई एउटा कुरा भन्नुभएको रहेछ बनारस जाँदाखेरि, बिपी बाबु तपाईँहरू यो फुच्चे दार्शनिकलाई धेरै विश्वास नगर्नुहोस् है, धेरै विश्वास नगर्नुहोस्, किनभने यो डाक्टर तुलसी गिरीको भतिजो हो, इतिहासकै सबभन्दा ठुलो प्रजातान्त्रिक धोकेबाज हो तुलसी गिरी। म यो भन्छु त्यसकारण कतै यो फिट त छैन भनेर तुलसी गिरीको पेरोलमा, पञ्चायतको पेरोलमा अब इन्डियनहरूको त अनन्य पात्र छँदै थिए, उनी अहिले पनि हुन्। त्यसैले गर्दा म भन्छु त्यागको भरको ओडेका असली स्वरूप, ओडेकाहरूको असली स्वरूप पनि यसरी नाङ्गिन्छ। अब मैले तपाईँलाई भन्न खोजेको के भने अब त्यतिखेर नेपाली काङ्ग्रेस, अब म जगत नेपालजीको किताबलाई उद्धृत गर्दै थिएँ, त्यहाँ बिपी कोइरालाले के भन्नुहुन्छ भने बातचित सिद्धिन थाल्यो, चिया आयो। बिपी कोइरालाले त गणेशमानलाई भन्नुहुन्थ्यो, हेर्नुहोस् गणेशमानजी, म जति पनि हेपिन तयार छु, तर यो देश हेपिनु हुँदैन, जनता हेपिनु हुँदैन। मलाई तिमीभन्दा के फरक पर्छ, अङ्ग्रेजीमा यु प्रयोग गर्ने हो होइन। प्राइम मिनिस्टरलाई तिमी नै भन्छन् राजा महाराजाहरूले। अहिले पो अब अलिकति संस्कार संस्कृति सामन्ती ज्यूका त्यो राख्नु हुँदैन भन्ने मान्यता आयो, अहिले पनि भन्छन् नि त दरबारीहरूले। अर्को कुरो के छ भने जब जगत नेपालको किताबमा त्यो लेखिएको छ भने तपाईँ विचार गर्नुहोस्, बिपी कोइरालालाई तपाईँ महान मान्नुहुन्छ नि हो। तिनै बिपी कोइराला 2033 साल पुस 16 गते राष्ट्रिय मेलमिलापको नीति लिएर यस मानेमा आए कि त्यतिखेरको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, मिसाइल क्राइसिसको कारण सोभियत युनियन र अमेरिकाको टग अफ वार थियो, जोन अफ केनेडी मारिसकेका थिए भनिन्छ। क्युबाको मिसाइल सङ्कट हल नगरेर क्युबामा सैनिक विद्रोह गरेको भए सायद जोन अफ केनेडी मारिदिन्थे। जोन अफ केनेडीले वार्ताको माध्यम प्रयोग गरे, भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफेट इज अलवेज अर्फन भन्ने विश्व प्रसिद्ध जोन अफ केनेडीको हत्या भइसकेको थियो, रिचर्ड निक्सनको उदय भइसकेको थियो हो। त्यतिखेरको पावर ब्यालेन्समा पाकिस्तान अमेरिकाको धुरीमा, त्यसपछि यता चाइना अमेरिकाको धुरीमा, चाइना अमेरिकाको नेक्सिस भइसकेको थियो। सोभियत युनियन र भारतको एलायन्स थियो, एलआई थियो भारत सोभियत युनियनको, अहिले रुसको अहिले पनि आधाउधी एलआई त हो नै भारत। अब त्यतिखेर के भयो भने बिपी कोइरालाले जब इजरायलको समर्थन गरे, एसियामा पहिलो देश हो इजरायललाई समर्थन गर्ने, बेन्जामिन नेतान्याहुको आत्मकथामा पनि लेखिएको छ, यो मेन्सन गरिएको छ। अब बिपीले जब दुस्साहसपूर्वक जोर जबरजस्ती प्यालेस्टाइनको भूमि कब्जा गरेर मध्यपूर्वमा इजरायल बन्यो 1948मा सेकेन्ड वर्ल्ड वार पछि, उनीहरू आफ्नो ड्रिमल्यान्ड खोज्दै आए ज्युजहरू। त्यसलाई समर्थन गरेपछि सिआइएको सबभन्दा गुडबुकको भनिन्छ त्यतिखेर तपाईँलाई थाहा छ बिली ब्रान्ट, यो यिनीहरूको एउटा समाजवादी सोसियलिस्ट इन्टरनेसनलको अध्यक्ष थिए र भाइस चेयरम्यान त बिपी कोइराला थिए। हुन त हाम्रो शेरबहादुरजीलाई पनि पुरस्कार प्राप्त भएछ भने त्यसमा। अब तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने बिपी कोइरालालाई यसरी प्रस्तुत गरियो, पश्चिमाहरूले डेन्टिङ पेन्टिङ गरेर नेहरूको विकल्पमा प्रस्तुत गरे। नेहरूले चाहिँ बिपीसँग व्यक्तित्व टक्कर गर्दैन थिए। बिपीले के प्रचार गर्थे भने मेरो र नेहरूको पर्सनालिटी क्लास छ, म प्रति ईर्ष्या गर्छन् नेहरूले भन्थे। अनि तिनै नेहरूको पुत्री इन्दिरा गान्धी, इतिहासमा एउटा कुरा भनिन्छ इन्दिरा गान्धीको दुईजना व्यक्तिसँग शारीरिक हिमचिम थियो। एउटा पशुपति शमशेर जङ्गबहादुर राणा, यो इन्टरभ्यू हेर्दा पनि मलाई फरक पर्दैन, उहाँको परम पूज्य पिताजु विजय शमशेर, मोहन शमशेरको छोरो, पशुपति शमशेरको यस, उहाँको बुवा भारतको लागि राजदूत हुनुहुन्थ्यो, पदमबहादुर खत्री चिनको लागि हुनुहुन्थ्यो, माओ सेतुङले समेत पदमबहादुर खत्रीको तारिफ गरेका थिए। अनि अर्को भेटरान डिप्लोमेट भनेको मोहन शमशेरको छोरो पशुपति शमशेरको बुवा विजय शमशेर। भनिन्छ इन्दिरा गान्धी सिङ्गल थिइन्, उनको विवाह भएको थिएन, फिरोज गान्धीसँग विवाह हुन नै बाँकी थियो र उनी दाम्रो चुडाएर विजय शमशेरसँग विवाह गर्न तम्सिएकी थिइन्। अब त्यतिखेर एउटा नैतिक सङ्कट, राजनीतिक सङ्कट के पर्यो भने हिन्दू भनेर जवाहरलाल नेहरूले प्रशंसा गरेर चिठी लेखेका छन्। वान एन्ड ओन्ली उनको रगतको साइनो हिन्दूसँगै थियो। हुन त हरिवंश राय बच्चनको एउटा आत्मिक नाता मात्रै हो, फिजिकल रिलेसन जैविक पिता त जवाहरलाल नेहरू नै हो अमिताभ बच्चनको भनिन्छ। यस विषयमा पनि पछि डिबेट गरौँला हामी। हाउभाउ कटाक्ष हेर्दा त्यस्तो देखिन्छ पनि। 6.5 फुट अग्लो लम्बोदर अमिताभ बच्चन, कहाँ 5 फुट अग्लो हरिवंश राय बच्चन, धेरै कुराहरू यहाँ होला। उनीहरूको एलिटहरूको त्यो छोडिदेऊ। अब इन्दिरा गान्धीले विजय शमशेरसँग बिहा गरेपछि त उनी नेपाल आउने भइन्, उत्तराधिकारी नहुने भयो। त्यो सम्बन्ध छुट्दै नछुट्ने हुनाले बाथरुममा जाँदा करेन्ट लगाएर
अब करेन्ट खोलियो। अब सुशील कोइरालाजीको अवसान कसरी भयो? हो त्यस्तै त्यस्तै पाराले विजय शमशेरको बाथरुममै अवसान भयो, बाथरुममै उनी ढले मरे। र पशुपति शमशेर जङ्गबहादुर राणाको विषयमा पनि महेन्द्रको विषयमा त तपाईँलाई स्पष्ट थाहा छ। महेन्द्रले आफ्नो जेठी छोरी पशुपति शमशेरलाई दिन खोज्दाखेरि राजाको छोरी भए पनि त्यति गति राम्री होइन भनेको उनीहरूले ब्ल्याक लिस्ट भनेर अहिलेसम्म पशुपति शमशेरले प्राइम मिनिस्टरको पुरस्कार नपाएको कुरा जगजाहेर छ तपाईँलाई। पशुपति शमशेरले इतिहास हेर्नुपर्छ यसरी। र अब हुन त पशुपति शमशेर सबभन्दा गरिब ज्वाइँ वसुन्धरा राजा सिन्धिया परिवार। पशुपतिको अर्को दुर्भाग्य के भने माधवराज सिन्धिया मनमोहन सिंहको सट्टा त्यहाँ प्राइम मिनिस्टर हुने लिस्टमा थिए काङ्ग्रेस आईबाट, तर प्लेन क्रासमा गए। दुईजना पात्र ढल्नाले भाग्य चम्कियो। मनमोहन सिंह माधवराज सिन्धियाको अन्त्यपछि मनमोहन सिंहको उदय भयो। त्यसपछि मोदीको उदय भनेको त तपाईँलाई थाहा छ, प्रमोद महाजनलाई भाइले हत्या गरेपछि भयो, नत्र यिनीहरूको दाल गल्दैन थियो। अब यहाँनिर तपाईँलाई इन्ट्रेस्टिङ के छ भने अब म यहाँ कुरा जोड्छु। सोभियत युनियन तात्कालीन रुसको तात्कालीन राष्ट्रपति भारिसियोभले इन्दिरा गान्धीलाई हटलाइनमा कुरा गरिन्। तिम्रो देशमा एक्जाइलमा बसेको, हुन त काङ्ग्रेसीहरूलाई बनारसमा पिण्ड खाएर बस्थे पनि भनिन्छ, गयामा बगाएको पिण्ड खाएर पनि जीवन निर्वाह गर्थे रे यिनीहरू खान नपाइसकेपछि। त्यस्तो अवस्था हलुवा टाइट गरिदिएको थियो। तर बिपी कोइरालालाई सुविधा कति थियो भने झन्डै 3 स्टार होटलको सुविधा, आरामले हिँड्ने खाने सबै सुविधाहरू थियो। उनी एक्जाइलमा थिए। अब एउटा त्यो आरोप। दोस्रो चाहिँ के भने बङ्गलादेशमा शेख मुजिबुर रहमानले विद्रोह गर्दै थिए। नेपालमा विद्रोह क्रान्ति गर्छु भनेर ल्याएको हतियार जति जम्मै त्यहाँ बेचिदिए उनले 2 ट्रक। बिपीको आत्मवृत्तान्तमा पनि त्यो कुरा स्वीकार गरेको छ, तपाईँलाई थाहा छ। अनि एउटा कुरो, बिपीले आतङ्कवादी गतिविधि सञ्चालन गर्न सक्छन्। प्लेन हाइज्याक भयो, के भयो, भारत सरकारलाई दबाब भयो। दोस्रो कुरो, CIA को सबभन्दा माथिल्लो पेरोलमा बिपी कोइराला हुन सक्छन् भनेर केजिबीले अनुसन्धान गर्यो। अनुसन्धान गर्दै जाँदा अमेरिकाको अहिले गगन थापा गुडबुकमा भए जस्तै बिपी कोइराला साह्रै गुडबुकमा भएको देखियो। भइसकेपछि इन्दिरा गान्धीलाई ठाडो रूपमा भारिसियोभ, तात्कालीन अमेरिकी रुसी राष्ट्रपति भारिसियोभले टेलिफोन गरेर यो मानिस खतरनाक छ, तिम्रो देशमा हामी देख्न चाहँदैनौँ भन्ने बित्तिकै अब इन्दिरा गान्धीको लात र नेपाली जनता र दरबारको हातको कारण 33 सालमा खुमबहादुर खड्का जस्ता कार्यकर्ताको वरिपरि भएर बिपी कोइराला यहाँ आउनुभयो। त्यसपछि उहाँलाई जेल हालियो। उहाँ ठुलो प्रजातन्त्रवादी नेता, तर उपचार गर्न फेरि उहाँ अमेरिका जानुहुने भयो। त्योभन्दा अगाडि बिपीले शिष्टाचार भेट गर्नुभयो दरबारमा। र त्यो किताबमा के छ भने बिपी कोइरालाले वीरेन्द्रलाई भन्छन्, सरकार यो नेपाल भन्ने देश फ्रेजाइल छ, कालान्तरमा यो देश रहला नरहला म यसै भन्न सक्दिनँ, तर म त रहन्छु। विराटनगर वा सुनसरी भन्ने ठाउँ त रहन्छ, त्यहाँबाट म जितेर पार्लियामेन्टमा आउन सक्छु, तर यो देश रहेन भने तपाईँको सिर्फेज कहाँ जान्छ भनेर त्यतिखेर सोद्धा मैले त्यो पढ्दाखेरि मेरो रौँ ठाडा भयो के। यो देशमा प्राइम मिनिस्टर भइसकेको व्यक्तिले यो देशको अस्तित्व समाप्त हुन सक्छ भनेर कसरी सोच्न सक्यो? DNA टेस्ट गर्नुहोस्, 3 पुस्तामा राष्ट्रघात छ। र एउटा कुरा ख्याल गर्नु होला, बिपी कोइरालाको चेत त एकदम ढिलो खोलेको हो। र हामी बिपीलाई जति महामानव भनेर प्रशंसा गर्छौँ, इन्डो वेस्टमा उनको नेक्सिस जोडिएको कुरो। अब म गगन थापाले अथवा विश्वप्रकाशले इन्डो वेस्ट भारत अमेरिकाको आशीर्वाद लिन यत्रो हजारौं हेक्टर जमिन मिचिँदा पनि कालापानी लिम्पियाधुराको विषयमा होस्, नाकाबन्दीको विषयमा होस्, MCC को विषयमा चुइक्क नबोलेको देख्दा मलाई आश्चर्य किन लागेको छैन भने नेपाली काङ्ग्रेसको निम्ति नेसन फर्स्ट होइन, डेमोक्रेसी फर्स्ट हो। जसरी दरबारियाहरूको निम्ति राजा फर्स्ट हो नि, किङ फर्स्ट हो देशभन्दा पनि, त्यसैले यो देशमा त नेसन फर्स्ट हुनुपर्छ। च्याङकाई सेक जस्तो गद्दारसँग कार्यगत एकता गरेर साम्राज्यवादी जापानिज र अमेरिकनहरूलाई माओ त्से-तुङले खेतेको उदाहरण छ। हाम्रो लागि जननी जन्मभूमि स्वर्गदपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर शिरमा कफट बाँध्ने पुष्पलाल मदन भण्डारी जस्ता योद्धाहरू यो देशले चाँडै गुमाउनु, शैतानहरूको आयु लामो हुनु दुर्भाग्य हो। र म यसमा कन्क्लुजन के दिन्छु भने आजको नेपाली काङ्ग्रेसको निम्ति देश सिमाना भूगोल ठुलो कुरो होइन रे। उनीहरूलाई लोकतन्त्र मानव यो भारतको एउटा प्रान्त हो भने नि लोकतन्त्र चाहिँ रहनुपर्छ भन्ने गलत थेसिसको कारण यो देशले दुःख पाएको। यिनीहरूलाई कसरी हुन्छ विदेशीको गुलामी गर्ने, चाकडी गर्ने, छिटोभन्दा छिटो MCC पास गर्ने भाउतो छ। ओके, अघि हामी जनताको कुरा गर्दै थियौँ, कुन चाहिँ नि जनताले रोक्छ MCC भनेर। तपाईँले एउटा
पुस्तकै पढेर सुनाइदिनु भयो दर्शकहरूलाई इन्ट्रेस्टिङ पनि लाग्यो होला सायद यो कुराहरू हजुर वेल अहिले के भन्दैछन् भने गठबन्धन भत्काउने होइन सभामुखले मानेनन् भने सभामुखलाई अर्को महरा बनाउने या त फेरि यो अदालतको अर्जुन लामा हत्या प्रकरणको फाइल पल्टाउने चाहिँ फेरि साना प्रधानकै सपना मल्ल प्रधानको टेबलमा छ भन्ने कुरा पनि सुनियो के हुन सक्ला सभामुखले त देशको विरुद्धमा जान्न राष्ट्रघाती सम्झौतामा म के भन्छ कुनै पनि किसिमका एक्सन लिन्न भन्नुभएको छ त्यसलाई टेबल गर्नमा असमर्थ छु भन्नुभएको छ यो 2018 में तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको क्याबिनेटका सेक्रेटरी अफ स्टेट्सको हैसियतमा रहेका अर्थात् विदेश मन्त्री रहेका माइक पम्पियोले इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत एमसिसीमा हामीले विश्वव्यापी अगाडि गरेका छौँ भनेर मडागास्करदेखि श्रीलङ्कासम्मको अनुभव उहाँले सुनाउन खोज्नु भएको थियो। त्यतिखेर नेपालले नो थ्याङ्क्स भन्न सकेको छैन, चैतसम्मको मोहल्ला दिइएको छ। म चाहन्छु कि मेरो जन्मदिन पनि चैतमा छ र चैतमा मेरो जन्मदिन मनाइरहँदा एमसिसी फिर्ता भयो भन्ने सुन्न पाऊँ। अब जहाँसम्म मलाई लाग्छ अमेरिकाले यसपटक न्वारनदेखिको बल खिचेको मैले देखेँ, किनभने उसको यो रणनीतिक स्वार्थसँग जोडिएको कुरा हो। भारतले त्यसलाई अनुमोदन गरेको छैन, रेटिफाई गरेको छैन। अब धेरै व्याख्या गर्नु पर्दैन, एमसिसी नेपाल हितमा छैन, यो दारा नङ्ग्रा सहितको भाग हो भनेर धेरै व्याख्या विश्लेषण पण्डित त्यहीँ नछाटौँ। अब इन्जिस्टमा तपाईँ जानुहोस्। अब हुन्छ के त, जस्तो एमसिसी पक्षधरहरूलाई भटाभट पुरस्कार दिइएको र एमसिसी विरोधीहरूलाई दण्डित गरिएको कुरोको पछिल्लो उदाहरण नेपाली काङ्ग्रेसको महाधिवेशन। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, तपाईँले महराजीको कुरो झिक्नुभयो नि, महराजीको अवसानको पछाडि एमसिसी पास गर्न उहाँले टेर पुच्छर नलगाउनु नै कारण हो। महराजीका एक रात सभामुखको निवासमा ओभरकोट लगाएको, ह्याट लगाएको, काउबाई ह्याट लगाएको, झन्डै झन्डै सेकेन्ड वर्ल्ड वार टाइपको त्यो पाइपको चुरोट तान्ने एउटा बिम्ब छ नि तपाईँसँग, हो त्यस्तो टाइपको कुनै दुईजना मान्छे छिर्छन् रहस्यमय अनुहार। उनीहरूको एकजनाको नेपाली हुन्छ, एकजनाको विदेशी हुन्छ, म नाम बताउन चाहन्न र नभनौँ, मलाई नै फेरि अर्को महरा बनाउनु खोज्नुहुन्छ तपाईँ। भविष्यमा गोली खुवाउन चाहनुहुन्छ, गोली भने दबाईको होइन, वास्तविक गोली। म तपाईँलाई भन्दैछु होइन, डरलाग्दा कुराहरूको पर्दाफास गर्दा सेफ साइडमा पनि रहनुपर्छ, बेला आएपछि नामै भनौँला। अनि त्यसपछि महरालाई के भनिन्छ भने तपाईँलाई के चाहियो, एमसिसी एट एनी रेट एट एनी कस्ट पास हुनुपर्छ। प्राइम मिनिस्टर पैसा के चाहियो, सबै दिन तयार छौँ, तर टेबल गर्नुहोस्। महराजीको चिटचिट पसिना आयो, एकछिन त असमजस्यामा परे वास्तवमा। अनि उनीहरूले भने मदन भण्डारीको किस्सा कहानी सुरु गरे, जोन अफ केनेडीको उदाहरण दिए। सर्वशक्तिमान अमेरिकालाई टेर पुच्छर नलगाउँदा भौतिकदेखि राजनीतिक अस्तित्व समाप्त हुने कुरा पनि उनीहरूले गरे। तर महराजीले एक कामले सुन्नुभयो, अर्को कामले उडाउनु भयो, किनभने उहाँलाई थाहा थियो यो राष्ट्रहित विपरीत छ। महराजी दुध लिनु आएको एकदम कञ्चन सोच म भन्दिनँ, आर्थिक रूपमा उहाँका जीवन अपारदर्शी थिए कि थिएनन् यसको विषयमा समीक्षा गरौँला, तर महराको देशभक्तिलाई इतिहासले सधैँ स्यालुट गर्छ। एउटा कुरा ख्याल गर्नुहोस्, महराले चाहेको भए एमसिसी टेबल गरेर त्यसलाई पास गर्ने भूमिका खेलेर फ्युचरमा प्राइम मिनिस्टर हुन सक्थे, प्रेसिडेन्ट हुन सक्थे महरा। त्यो जोखिम उनले मोलेनन्। फलस्वरूप के भइदियो भने गगन थापा निवासमा केही तिनै संदिग्ध मान्छेहरूको 12 बजे मिटिङ बस्छ। फेरि 3 दिनपछि त्यो मिटिङमा बहुत खतरनाक र पावरफुल छुपारुस्तमहरू बस्छन्। तपाईँले सोच्दै नसोचेको केही पत्रकारहरू पनि त्यहाँ देखिन्छन् र उनीहरू 15 जनाको टिमले एउटा एजेन्डा सेटिङ गर्छ र आजको मितिमा एउटा पिउसो भजमने पत्रकार जो नेपाली काङ्ग्रेसको कुनै दृश्यमा थिएन, उसले अहिले नेपाली काङ्ग्रेस केन्द्रीय सदस्यको पदको पुरस्कार पाएको छ। त्यो केटोलाई जिम्मेवारी दिइन्छ महराको स्ट्रिङ अपरेसन चलाउन, याद गर्नुहोला। र गगन थापाको भजमने मिडिया, झोले मिडियाबाट महराको पुरानो कुराहरू खोजिन्छ। एउटा कमजोरी रहेछ, इतिहासमा कतै उनको रङ्गीन सम्बन्ध रहेछ र त्यो रङ्गीन सम्बन्धले अहिले पनि महरासँग इमोसनल फिजिकल ब्ल्याकमेलिङ गर्दो रहेछ। त्यो थाहा पाइसकेपछि उनीहरूले त्यसैलाई एक्जाजरेसन गरेर त्यही युवतीलाई प्लान गरेर प्रयोग गरेर स्ट्रिङ अपरेसन गरेर महराको राजनीतिक जीवन समाप्त पारिदिन्छन्। नरह्यो बास नबज्यो बास। त्यति मात्र होइन, जस्तो अलिकति गाइगाई चाहिँ मैले के सुनेको छु भने रोशनी साईसँग त्यो किसिमको सम्बन्ध केही पनि थिएन, एउटा पुरानो सम्बन्ध थियो। त्यो पुरानो सम्बन्धलाई चाहिँ उनीहरूले रिन्यू गर्नको लागि थप मद्दत गरिदिए। रोशनीको फोनै क्याप्चर गरेर आफैले मेसेज पठाउने, भेट्न बोलाउने गरेको र त्यही
मामलामा चाहिँ यो एकदम। घटना घट्न पुग्यो पनि भन्छ। एकदम एकदम होइन, यहाँ त अमर लामाको नियतिदेखि रोशनी महराको नियति पनि तपाईँ हेर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि कृष्णबहादुर महराको अर्धाङ्गिनीको निधन भएको छ। उनी यो लोक छोडेर धरतीबाट विदाई भएर स्वर्गवास भएकी छिन्। याद गर्नुहोला, कृष्णबहादुर महरा जेलमा हुँदा म भेट्न गएको थिएँ। उहाँलाई यो डिल्ली बजारको जेलमा राखिएको थियो। उहाँ अखबार पढिरहनु भएको थियो। महराजीसँग धेरै लामो संवाद भएन, एक कप चिया खाइयो। उहाँले त्यतिखेर के भन्नु भने, मलाई बाबु नै भन्नुहुन्छ, पुण्य बाबु तपाईँ पनि जनयुद्धको पुरानो योद्धा, यो देशमा देशभक्त हुँदा या त मारिनुपर्छ या म जस्तो जेलमा पर्नु पर्दो रहेछ भनेर भनेको कुरा आज पनि मलाई सम्झना छ। मैले कृष्णबहादुर महराको प्रोटेक्सन गरेको होइन, उनको प्रवक्ता बनेको होइन। कम्पेरेटिभली कृष्णबहादुर महराले एमसिसी कुनै पनि हालतमा जस्ताको तस्तै टेबल गर्नु हुँदैन भन्दा उनको सभामुख पद सचेत भयो। अब पालो कसको? अब हेर्नु सभामुखमा को ल्याउने? रसाकसी चल्यो। सुभाष चन्द्र नेमाङजी सभामुख हुनको निम्ति दौरा सुरुवालमा आइरन लगाई गर्न थाल्नु। अब भइदियो के? सुभाष चन्द्र नेमाङ भने त वेस्टर्नहरूको इन्डो वेस्टको कम्फर्ट जोन हो। जसले जे भने पनि उहाँ इजी गोइङ हो र उहाँ मार्फत छिटोभन्दा छिटो एमसिसी टेबल गर्नको लागि शक्ति केन्द्र सल्लाह आयो। तर कमरेड प्रचण्डले अडान लिँदा र अग्नि सापकोटा फेरि चाइनासँग जिल्ला जोडिएको छ उहाँको सिन्धुपाल्चोक, यो कुरा पनि तपाईँलाई थाहा छ। अग्नि सापकोटाजी त्यस्तो तेज तरार एकदम राजनीतिक रूपमा प्रकाण्ड भन्न खोजेको होइन। तर एमसिसी पास नगर्नको निम्ति उहाँले अहिले जुन अडान लिनुभएको छ नि, हो त्यसको कारण अर्जुन लामाको चियान खोतलेर सपना मल्ल प्रधानको टेबलमा गएको फाइल पल्टाएर अहिले धम्की दिइएको छ। हातमा हतकडी कि भविष्यको प्रधानमन्त्री सहितको सभामुखको कुर्सी, भविष्यको राष्ट्रपति सहितको सभामुखको कुर्सी भन्दा उहाँ डोलायमान भएको मैले देखेको छैन। जस्ताको तस्तै एमसिसी पास गर्न सकिँदैन भन्ने उहाँको एउटा अडानको कारण अहिले टेबल भएको छैन। हेरौँ भोलि के हुन्छ। र याद गर्नुहोला, एमसिसीको पक्षधर्ता लिने त्यो भजमने पिउसो पत्रकारलाई तत्कालै अमेरिका बोलाएर साहसिक पत्रकारको नाममा $1000 पुरस्कार पनि दिएको छ। उनलाई के भनिएको रहेछ त्यहाँ सम्मानित गर्दा भने डिप थ्रोट भन्ने अपरेसन गरेर लामो घाँटी अपरेसन गरे नि रिचर्ड निक्सनको वाटर गेटमा, हो त्यो अपरेसन गर्ने पत्रकार जत्तिकै साहसी रहे यी पेउसा। साम्राज्यवादको मोहरालाई आज नेपाली काङ्ग्रेसमा छानी एमसिसीको कट्टर पक्ष पोषण गर्नाले लोकप्रिय अनुवाद भजाउन सक्ने हुनाले गगन थापा र विश्वप्रकाश शर्मा, गगन थापाजी तपाईँलाई लाज लाग्दैन? एमसिसी यदि नेपालको हितमा छ भने यसलाई पास गर्नुपर्छ छाती ठोकेर भन्नुभएको छ। म छाती ठोकेर भन्छु एमसिसी नेपालको हितमा छैन। तपाईँले यो मेरो स्टेटमेन्टमा हाइलाइटमा राखिदिनुहोस्। गगन थापाजी ओपन च्यालेन्ज, बुदा अक्षरमा आउनुहोस्। एमसिसी राष्ट्रघाती छ भनेर म तपाईँलाई प्रमाणित गर्छु। र तपाईँले जसरी नेपाली जनतालाई भ्रमित गर्नुभएको छ, गगन थापा र विश्वप्रकाश शर्मा एमसिसी पास गराएर भविष्यमा अमेरिका र भारतको प्यारो बनेर प्राइम मिनिस्टर हुने, नेपाली काङ्ग्रेसको सपना सभापति हुने सपना देखिरहेका छन्। त्यो पार्टीभित्र त फेरि एमसिसीको विरुद्ध कोही चरो मुसो चुइक्क बोल्दैन, न चन्द्र भण्डारी बोल्छन् न धनराज बोल्छन्। धनराजजीको रातो पासपोर्टको विषयमा त गोविन्दराज जोशीले स्टेटमेन्ट नै दिएका छन्। तपाईँले हेर्नुभएको छ, मैले कारबाही गरेको मान्छे भनेर अहिले पानीमाथिको ओभानो बनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि देशी विदेशी प्रतिक्रियावादीहरूको सल्लाह नेपाली काङ्ग्रेसमा उच्च छ। र नेपाली काङ्ग्रेसको कुनै पनि माइकलले एमसिसी पास गर्नु हुँदैन भनेर बोलेको छैन। यसपटकको काङ्ग्रेसको महाधिवेशनमा एमसिसी पक्षधर अमेरिका र भारतका कट्टर समर्थक हुन त कमजोर समर्थकहरूले हारेका छन्, कट्टरहरूले जितेका छन्। यही दृश्य देखियो। हस् पुण्यजी, धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मलाई धेरै साथीहरूको सुझाव हुन्छ, पिएनपी जस्तो स्थापित देशभक्त मिडियामा तपाईँले विचार दिनुहोस्। त्यहाँ विचार मन्थनको एउटा उत्कृष्ट प्लेटफर्म तयार गरिन्छ र तपाईँलाई पनि राम्रो हुन्छ भन्नुहुन्छ। र मेरो एउटा बानी के छ भने म अलोकप्रिय सत्यको सुखरातवादी प्रवक्ता हुँ। म लोकप्रिय झुट बोल्दिनँ सर। मैले बोलेको कुरा कालान्तरमा प्रमाणित हुन्छ भन्ने कुरो त आजभन्दा 14 वर्ष अगाडि मैले एबी न्युजमा बोलेका कुराहरू पनि तपाईँहरूमा जगजाहेर छ। त्यो ज्याकेट अझै फाटेको छैन। हस्, धन्यवाद यहाँलाई फेरि। थ्याङ्क यू सो मच।